आज चाहिँ हामी म्याथमेटिकल एबिलिटी अथवा यसमा हाम्रो म्याथमेटिकल एबिलिटीको पोर्सनमा सिरिज प्रब्लम्स अथवा श्रेणी क्रमका समस्याहरूको स्टडी गर्न गइरहेका छौँ। अब सिरिजको कुराहरू तपाईँहरूले पहिलेदेखि नै पढ्दै पनि आउनुभएको छ होला हैन। सिरिजको कुराहरू अब तपाईँहरूले एरिथमेटिक सिरिज यो नामहरूमा केही लेखिदिन्छु जुन तपाईँहरूसँग चिरपरिचित नै हुनुपर्छ होला। जस्तै एउटा छ एरिथमेटिक सिरिज भनेर छ है। त्यसै गरी अर्को छ जियोमेट्रिक सिरिज, त्यसै गरी अर्को छ हार्मोनिक सिरिज है। अरू सिरिजहरू हामीले के पढ्नुपर्छ त? अल्टरनेटिङ सिरिज है, जस्ट जोकिङ है त। यस्तो सिरिजहरू धेरै हामीले स्टडी गरिराख्नु पर्दैन। अल्टरनेटिङ सिरिजहरू, हार्मोनिक सिरिजहरूको बारेमा हामीलाई धेरै नलेज नभए पनि हुन्छ। जस्ट हामीलाई के हुनु पर्यो त भन्दाखेरि यो सिरिज चाहिँ हामीले सजिलैसँग बुझ्न सकौँ है। कस्तो त भन्दा ट्रिकी प्रब्लम्सहरू यहाँनिर सोध्छ। ट्रिक युज गर्ने साधारण सिरिजहरू नै हुन्छ र यो साधारण सिरिजलाई सल्भ गर्नको लागि साधारण ट्रिक्सहरू नै यहाँनिर जेनरली हुन्छ। जस्ट तपाईँले त्यो ट्रिक्स भेटाउन सक्नु पर्यो, कसरी काम भइरहेको छ, के भइरहेको छ भनेर तपाईँले हेर्न सक्नु पर्यो। त्यति हेर्न सकिसकेपछि मजाले काम भइहाल्छ है त। त्यसमा केही पनि खासै केही त्यस्तो गाह्रो भन्ने हुँदैन है, एकदमै सजिलो छ। र यही प्रब्लम्सहरू हामी हेर्न गइरहेका छौँ। अब यो लोकसेवा आयोग अथवा टिचर सर्भिस कमिसन हैन, हाम्रो जुन टिचर सर्भिस कमिसनको लागि अहिले जुन दरबन्दी खुलेको छ उहाँहरूको लागि मात्रै यो सबैको लागि एकदमै महत्त्वपूर्ण विषय हुन जान्छ श्रेणीक्रमको समस्याहरू। अब श्रेणीक्रमको समस्याको बारेमा म थोरै डिस्क्राइब गरिदिन्छु है। डिटेलली हामी अरू क्लासहरू कुनै बेला स्टडी गरौँ होला। जस्तै यसमा कस्तो हुनसक्छ त, एउटा भनेको न्युमेरिक सिरिज पनि हुनसक्छ। न्युमेरिक भनेको कस्तो त, अङ्कहरूले बनिएको सिरिजहरू, श्रेणीक्रमहरू जुन अङ्कहरूले मात्रै बनिएको छ त्यसलाई न्युमेरिक सिरिज भनेर भनिन्छ। र अर्को प्रकारको सिरिज पनि हुन्छ जसलाई हामी के भन्छौँ, अल्फा न्युमेरिक सिरिज भनेर पनि यसलाई हामीले भन्न सक्छौँ। यस्तो प्रकारको सिरिजहरू जेनरली अभाइलेबल हुनसक्छ है। र यही सम्बन्धीको समस्याहरू नै हामीले हेर्नुपर्ने हुन्छ है त। यस्तै कुराहरू हामीले हेर्दै हेर्दै यसलाई बुझ्नुपर्ने हुन्छ। अब हामीले केही समस्याहरू हल गर्न थालौँ है त। हाम्रो केही टाइप्सहरू छ, हामीले हिजोको तपाईँहरूले हेर्नु भएको छ भने यसकै बारेमा हामीले हेरिरहेको थियौँ। यो स्टडी चाहिँ हाम्रो लोकसेवा आयोगको लागि है, टिचर सर्भिस कमिसन जे होस्, पब्लिक सर्भिस कमिसन, टिचर सर्भिस कमिसनको लागि दुईजनाकै अथवा दुईटै फिल्डको लागि अति नै महत्त्वपूर्ण विषय हो। र यो चाहिँ तपाईँहरूले अलिकति पनि नछुटाइ, कतै पनि हलचल हिन्डुल नगरी बसेर हेर्नु होला, कपीमा लेख्दै जानु होला। म प्रश्नहरू लेख्दै जान्छु, तपाईँहरूलाई म हल गर्ने थोरै समय दिन्छु र त्यो समयमा तपाईँले हल गरेर मलाई कमेन्टमा एन्सर लेख्न सक्नुहुन्छ। ल अब हामी स्टार्ट गरौँ। सामान्यतः सिरिज भनेपछि तपाईँहरूले के बुझ्नु पर्यो, त्यसमा केही प्याटर्न छ, ठिक छ। त्यो कुनै तरिकाले अगाडि बढिरहेको छ। यो पछि यो अङ्क आउँछ, यो पछि यो अङ्क आउँछ, यो पछि यो अङ्क आउँछ। अब अर्को अङ्क कुन आउँछ त भन्दाखेरि त्यो सबै अङ्कहरू बिचमा के सम्बन्ध छ र त्यो सम्बन्ध चाहिँ यसरी अगाडि बढेको हुन्छ कि त्यो सम्बन्धले नै त्यो सिरिजलाई अगाडि बढाइरहेको हुन्छ। धेरै प्रकारको सम्बन्धहरू त्यो सिरिज श्रेणीक्रममा हुनसक्छ र हामीले चाहिँ सही सम्बन्धलाई चिनेर काम गर्नुपर्ने हुन्छ। कुनै बेला कस्तो हुन्छ भने यस्तो सम्बन्ध आइदिन्छ कि झुक्काइदिन्छ हो, त्यस्तो बेलामा हामीले झुकिनु भएन। नझुकिकन हामीले के गर्नु पर्यो त, त्यसको बारेमा स्टडी गर्दै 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 जानु पर्यो। ल एकदमै सुरुवाती लेभलमा हामीले बुझ्नु पर्दा यहाँ म एक दुईवटा प्रश्न तपाईँहरूलाई दिन्छु। एकदम सुरुवाती एकदम बेसिक क्वेसन के छ त, सपोज 6 छ, त्यसपछि 7 छ, त्यसपछि 10 छ, त्यसपछि 15 छ, त्यसपछि 22 छ। अब ल मलाई कसैले भनिदिनुहोस् त अब आउने अङ्क कुन हुन्छ होला त? ए मा छ 27,
बीमा छ 29, सीमा छ 31 र डीमा छ 35। ल मलाई कसैले भनिदिनुहोस् त यसपछि कुन चाहिँ अङ्क आउँछ होला त? 6 पछि 7 आएको छ, 7 पछि 10 आएको छ, 10 पछि 15, 15 पछि 22 आएको छ भने नयाँ अङ्क कुन हुन्छ होला? 2700 एउटा, अर्को 29 छ हैन, त्यसपछि 31 छ, त्यसपछि 35 छ। अब हामीले यसमा प्याटर्न खोज्छौँ कसरी अगाडि बढेको छ त? एकजना मित्रले हामीलाई 27 भन्नुभएको छ। ल हेरौँ है त। 6 बाट 7 जाँदाखेरि कति बढेको छ? 1 ले यो बढ्न गएको छ। त्यसै गरी 7 बाट 10 जाँदा 3 ले बढेको छ। हेर्दै जानुहोस् है त। त्यसपछि 10 बाट 15 मा जाँदा 5 ले बढेको छ है। अनि त्यसपछि 15 देखि 22 मा जाँदा 7 ले बढेको छ। यो त बिजोड अङ्कहरूको सङ्ख्या जस्तो भयो। हेर्नुहोस् त, 1 बाट 3, 3 बाट 5, 5 बाट 7। अब 7 बाट नयाँ अङ्कमा जाँदा कतिले बढ्नुपर्छ त? 9 ले बढ्नुपर्छ। 9 ले बढ्दाखेरि कति हुन जान्छ? 31 हुन जान्छ। भनेपछि हाम्रो सही उत्तर के हुँदो रहेछ त? 31 हुन जाँदो रहेछ हो। ठिक छ, यहाँनिर बुझ्नुभयो? कसैलाई केही समस्या छ भने तपाईहरुले भन्न सक्नुहुन्छ। मलाई लाग्छ तपाईहरुले बुझ्नुभयो होला है त। ल यसरी हामीले यहाँनिर सजिलैसँग गर्न सकिन्छ। 1 बाट 3, 3 बाट 5 है, 1 बाट 3, 3 बाट 5, 5 बाट 7 यसरी बढ्दै गयो नि त हैन। ल अब अर्को प्रश्नमा जाउँ। दोस्रो प्रश्न हामीलाई के सोधिएको छ त? म केही प्रश्नहरू सोधेर तपाईहरुले कतिको यो सिरिज सम्बन्धीको कुराहरूलाई बुझ्नु भएको छ भन्ने कुरा टेस्ट गर्दैछु है त। त्यसपछि हामी यसको केही नियमहरू छन्, हल गर्ने केही नियमहरू छन्। त्यो हल गर्ने नियमहरूलाई आत्मसात गरेर हामी अगाडि बढ्छौँ। म सुरुमा केही प्रश्नहरू तपाईहरुलाई दिएको कारण भनेको तपाईहरुले कतिको बुझ्नु भएको छ सिरिजको कुराहरूलाई भन्ने कुरा मात्रै हो है त। अब अर्को प्रश्नमा जाउँ। पहिलो के छ? यहाँनिर 30 छ, त्यसपछि 20 छ, त्यसपछि 12 छ, त्यसपछि 6 अनि यहाँ क्वेसन मार्क छ। ए नम्बरमा 2 दिएको छ, बी नम्बरमा 4 दिएको छ, सी नम्बरमा 6 दिएको छ र डी नम्बरमा 8 दिएको छ। अब तपाईहरुले एउटा कुरा के ध्यान दिनु होला भन्दाखेरि यो हाम्रो जुन श्रेणी क्रम अथवा जुन हाम्रो यो सिरिज छ यो घट्दो क्रममा छ। यसलाई के भनिन्छ? डिक्रिजिङ अर्डरमा छ। यो घटिरहेको छ। आफ्नो यसको भ्यालु जुन छ, यसको मान जुन छ, यसको मान के भइरहेको छ? घटिरहेको छ। 30 बाट 20 मा गयो, 20 बाट 12 मा, 12 बाट 6। अब के आउँछ होला त भनेर प्रश्नले हामीलाई सोधिरहेको छ। अब हामीलाई के छ त यहाँ उत्तर भनेको? ए मा 2, बी मा 4, सी मा 6 र डी मा 8 छ। यसको सही उत्तर के होला त? मलाई कसैले भनिदिनुस् यसको सही उत्तर के हुन्छ होला त? ल हेरौँ है त। अब 30 बाट 20 मा जाँदा 10 घटेको छ है। एकजनाले हामीलाई 2 एन्सर भन्नुभएको छ। ल चेक गरौँ। 20 बाट 12 मा जाँदा 8 घटेको छ। 12 बाट 6 मा जाँदाखेरि 6 घटेको छ। भनेपछि हेर्नुहोस् त, सुरुमा 10 घट्यो, त्यसपछि 8 घट्यो, त्यसपछि 6 घट्यो। अब कति घट्नु पर्यो? अब घट्नु पर्यो 4। 4 गर्दाखेरि उत्तर कति आउँछ? 2 आउँछ। भेरी गुड, जसले उत्तर दिनुभएको छ एकदम सही उत्तर दिनुभएको छ है त। ल यो प्रश्न पनि हामीले सजिलैसँग हल गर्न सक्यौँ। ल अब अर्को प्रश्न पनि हेरौँ। आफ्नो कपीहरू रेडी बनाएर राख्नु होला। प्रश्नलाई जति सक्दो चाँडो, जति सजिलो गर्न सक्नुहुन्छ त्यति सजिलो प्रयास गर्नु होला। अब अर्को प्रश्न तपाईहरुको अगाडि आउँदैछ। यहाँ के छ त? 2 छ, त्यसपछि 4 छ, त्यसपछि 7 छ, त्यसपछि 12 छ, 19 छ। ल अब ए नम्बर हेर्नुहोस् है त। के छ त अङ्कहरू? यहाँनिर 2, 4, 7, 12, 19 भनेर छ। अब उत्तरमा के छ? ए मा 25, सरी ए मा 26, बी मा 30, बी मा 30, सी मा 33 र डी मा 36 भनेर छ।
अब यहाँबाट कुनै उत्तर हुन सक्छ होला त यसको, ल भन्नुहोस् त। 2 बाट 4, 4 बाट 7, 7 बाट 12, 12 बाट 19 गइरहेको छ। अब यसको उत्तर के हुन जान्छ होला त? ल मलाई कसैले भनिदिनुहोस् त। यसको उत्तर के हुन्छ होला त? सजिलो छ, केही पनि गाह्रो छैन है। ल हेरौँ, म बुझाइदिन्छु, राम्ररी हेर्नु होला, आफ्नो कपीमा टिपोट गरेर राख्नु होला। 2 बाट 4 मा जाँदा 2 बढेको छ, 4 बाट 7 मा जाँदा 3 बढेको छ, 7 बाट 12 मा जाँदा 5 बढेको छ, 12 बाट 19 मा जाँदा 7 बढेको छ। भनेपछि 2, 3, 5 यसरी बढेको हो त। 2, 2 पछि 3, 3 पछि 5, 5 पछि 7। अब कसरी बढ्यो त? सुरुमा 2 बढ्यो, त्यसपछि 3 बढ्यो, त्यसपछि 5 बढ्यो, त्यसपछि 7 बढ्यो। अब कति बढ्नुपर्छ होला त? यसो तपाईँले अनुमान गर्नुहोस् त, कसरी बढिरहेको छ त यो? तपाईँले हेर्दा यो सिरिज कसरी बढिरहेको छ होला? कसैले भन्न सक्नुहुन्छ यो सिरिज कसरी अगाडि बढिरहेको छ होला भनेर? अब कतिले बढ्नुपर्ने हो? ल भनिदिनुहोस् कसैले। अहिले के भनिराख्नु भएको छ त? यहाँनिर 2 × 2 - 1 गरेर बढिरहेको छ हो। ल हेरौँ है त। अब हेर्नुहोस्, 2, 2, 2 4 छ, फेरि 2, 2 त 4 भइरहेको छ यहाँनिर। यो कसरी हुन सक्यो होला? त्यसपछि 4 दुना 2 - 1 7 भयो, 7 दुना 2 - 2 भइरहेको छ, 12 चाहिन्छ। त्यसपछि 12 दुना 2 - 3 × 2 - 1 भन्नुभयो। 3 × 2 त यहाँ त 5 आउनु पर्ने हो। त्यसो भए 7 × 2 यहाँनिर 4 × 2 - 8 भनेको यहाँनिर त 7 आयो। ल ठिकै छ। 5 × 2 10 यसरी बढ्नु पर्ने हो। भनेपछि यहाँ के भयो होला त? 10 - 1 त 9 आउनु पर्ने हो। भनेपछि यो सिरिजमा केही समस्या छ होला त? हेर्नुहोस् त, लास्टको 9 ले बढ्छ भन्नुभएको छ। अब लास्टको 9 ले बढेको भयो, यो सुरुमा 2 किन आयो? यहाँ त 1 हुनुपर्ने हो। सुरुको त 1 ले बढ्यो, त्यसपछि 2 ले बढ्यो, त्यसपछि यसरी बढिरहेको छ। कसरी बुझ्न सकिन्छ होला त यसलाई? कि मैले यहाँ कुनै अङ्क मिस्टेक पो लेखेँ कि? त्यस्तो पनि हुनसक्छ। यसको लागि म तपाईँहरूलाई अर्को एउटा हिन्ट्स दिन्छु। जस्तै 1, 3, 6, 11, 18 भन्ने एउटा सिरिज छ। अब हेर्नुहोस् त, यो पहिलो भयो, पहिलोबाट दोस्रो कसरी आउँछ? 1 × 1 प्लस कि कति हो? 1 × 2 + 1 यसरी गयो त। यहाँनिर कसरी बढिरहेछ हेर्नुहोस् त। यहाँ 2 जोडियो, यहाँ 3 जोडियो, यहाँ 5 जोडियो, यहाँनिर 7 जोडियो। अब यहाँनिर के हुन्छ त? 11 जोडिन्छ। यहाँनिर प्लस 11 हुन्छ, 11 गर्दा 29 आउँछ है। अब यहाँनिर चाहिँ 19 मा हामीले 11 जोड्यौँ भने कति आउँछ? 30 आउँछ। त्यसैले यसको उत्तर कति हुन जान्छ? 30 हुन जान्छ। तपाईँले यसमा यो 2, 3, 5, 7 वाला सिरिजलाई हेर्दै जानुभयो भने यहाँनिर यसको अर्को अङ्क कति आउँछ त? 11 आउँछ है। ल ठिकै छ। अब हामी चाहिँ कहाँ जाउँ त भन्दाखेरि बेस्ड अन मल्टिप्लिकेसन। अब हामी के हेर्न गइरहेका छौँ? हिन्ट्सहरू हामी हेर्न गइरहेका छौँ। पहिलो के छ त भन्दाखेरि सुरुमा हामी बेस्ड अन एडिसन हेर्छौँ। ठिक छ। एडिसन अनुसार कसरी सिरिज अगाडि बढ्न सक्छ त? अब हामी सिरिजहरूलाई के गर्छौँ त? यसको चिरफार गर्छौँ। हामी यसको अपरेसन गर्न गइरहेको छौँ। सिरिजहरूलाई कसरी अगाडि बढिरहेको छ होला त है, हो त्यो कुराहरू। यसको सबैभन्दा सरल एक्जाम्पल भनेको हामीले माथि हेरिसकेको छौँ है। यसको अब यहाँनिर हेरौँ, एडिसनको कारण हुन्छ। अब एडिसनको एउटा सिम्पल एक्जाम्पल हामीले के लिन सक्छौँ त भन्दाखेरि
जस्तै 1 2 6 15 31 छ। अब ए नम्बरमा के छ 56, बी नम्बरमा 64, सीमा 60 र डीमा 58 भनेर छ। ल अब मलाई भनिदिनुहोस् त यसपछि आउने उत्तर के हुन्छ होला त यहाँ आउने उत्तर के हुन्छ होला यसको 1 बाट 2, 2 बाट 6, त्यसपछि 15, त्यसपछि 31 आइरहेको छ। अब उत्तर के हुन्छ होला यसको? एकदम सरल उत्तर छ, गाह्रो केही पनि छैन। ल भन्नुहोस् त 1 बाट 2, हेर्नुहोस् है 1 बाट 2 भनेपछि यहाँ 1 बढ्यो, 2 बाट 6 जाँदाखेरि 4 बढ्यो, 6 बाट 15 जाँदा 9 बढ्यो, 15 बाट 31 जाँदा कति बढ्यो 16। अब यहाँनिर कति बढ्नुपर्छ होला त नयाँमा? यहाँनिर नयाँमा कति बढ्नुपर्छ होला त? यसो हेर्नुहोस् त। हो, अब यो नयाँमा हाम्रो कति बढ्नुपर्छ त भन्दाखेरि यहाँनिर चाहिँ हेर्नुहोस् है त। अब भ्यालुजहरू यहाँनिर यो 1 भनेको 1 को स्क्वायर हो, 4 भनेको 2 को स्क्वायर हो, 9 भनेको 3 को स्क्वायर हो, 16 भनेको 4 को स्क्वायर हो। भनेपछि यहाँनिर अब नयाँ के आउँछ त 25 आउँछ। 25 भनेको के हुन्छ 5 को स्क्वायर। ठिक छ, 1 को स्क्वायर भयो, 2 को स्क्वायर भयो, 3 को स्क्वायर भयो, 4 को स्क्वायर भयो, 5 को स्क्वायर भयो। 31 + 25 भनेको कति हुन्छ त? 5 को स्क्वायर भनेपछि कति भयो त? यहाँनिर हुन जान्छ 56। ठिक छ, ल बुझ्नुभयो होला है। एकदमै सिम्पल सरलवाला सिरिज छ। तपाईहरूले सुरुमा के छ त यो रिलेसन कस्तो छ त यिनीहरू बीचको रिलेसन सुरुमा के गर्ने? यसपछि आउने जुन अङ्क छ त्यो अङ्कसँग कस्तो सम्बन्ध राख्छ त्यो कुरा हेरेर आफ्नो सिरिज अगाडि, श्रेणीक्रम अगाडि कसरी बढिरहेको छ त्यसलाई ध्यान पुर्याउने। यदि त्यसमा कुनै पनि खालको सम्बन्ध देखिएन, कुनै यस्तो सम्बन्ध देखिएन जसले चाहिँ अर्को अङ्कलाई हामीले प्रेडिक्ट गर्न सकौँ अथवा अर्को अङ्क के हुन्छ भनेर हामीले अनुमान गर्न सकौँ, त्यस्तो कुनै आएन भने त्यसपछि यसलाई छोडेर हामीले अर्को अङ्कतिर हेर्न थाल्ने हैन। त्यस्तो समस्याहरू पनि हामी हल गर्छौँ। अहिलेको लागि चाहिँ हाम्रो एडिसन सम्बन्धी नै हामी केही समस्याहरू हेर्छौँ। अब दोस्रो समस्या पनि हेरौँ। के छ त भन्दा पहिलो अङ्क छ 1, त्यसपछि 2, त्यसपछि 10, त्यसपछि 37, 101 र 226 भनेर छ। अब यसको उत्तरहरू के छ? ए मा छ 402, बी मा छ 202, सी मा छ 226 र डी मा छ 320। ल अब मलाई कसैले भनिदिनुहोस् यसको उत्तर के हुन्छ होला? कसरी निकाल्न सकिन्छ होला त? यसको भ्यालु कसरी निकाल्न सकिन्छ होला? ल भन्दै हेर्दै जानुहोस्। अगाडि माथिकै जस्तो छ, माथिकै जस्तो तपाईहरूले यसलाई हिन्ट्स लिनुभयो भने यसलाई सल्भ गर्न सक्नुहुन्छ। माथिकै जस्तो हो है, केही पनि यहाँनिर तपाईहरूलाई गाह्रो हुँदैन है त। ल म सिकाइदिन्छु है, हेर्नुहोस् है। यसलाई आफ्नो एउटा ल्याडरको रूपमा लिनुहोस् है, अगाडि माथि चढ्ने ल्याडरको रूपमा लिनुहोस्। कसरी यसलाई सिरिजलाई हल गर्न सकिन्छ भन्ने कुरा बुझ्ने प्रयास गर्नुहोस्। 1 र 2 बिचको डिफरेन्स कति छ? 1 छ। 2 र 10 बिचको कति छ? 8 छ। 10 र 37 को बिच कति छ? 27 छ। 37 र 101 को बिच कति छ? 64 छ। 101 र यसको बिच कति छ होला त? क्यालकुलेटरको प्रयोग पनि तपाईँले गर्न सक्नुहुन्छ। 125 छ। अब यसरी हेर्नुहोस् त, यो 1 लाई मैले 1 को क्युब लेखेँ, 8 लाई मैले 2 को क्युब लेखेँ, 27 लाई मैले 3 को क्युब लेखेँ, 64 लाई मैले 4 को क्युब लेखेँ, 226 लाई मैले 5 को क्युब लेखेँ। अब जुन नयाँ अङ्क आउँछ त नयाँ अङ्कमा त के हुन्छ त? 226 मा 6 को क्युब जोडिन्छ। अब 226 मा 6 को क्युब जोड्दाखेरि के आउँछ होला त उत्तर? भन्नुहोस् त ल। 1 2 10
37,101 ए मैले त उत्तरै लेखिदिइसकेको छु यहाँनिर 226 नै हाम्रो उत्तर हो है त मैले त जोडिवरी उत्तर हो सबै लेख्दैछु ठिक छ 226 यसको उत्तर हुन्छ। अब यसपछिको अङ्क तपाईँले 6 को क्युब गर्नुभयो भने चाहिँ यसको उत्तर तपाईँले निकाल्न सक्नुहुन्छ है त 6 को क्युब गरेर यसको उत्तर निकाल्न सक्नुहुन्छ। ल अब अर्को प्रश्नतर्फ जाउँ। हामी एडिसन सम्बन्धी केही प्रश्नहरू हेरिरहेका छौँ। मलाई लाग्छ तपाईँहरूलाई त्यस्तो अप्ठ्यारो भइसकेको छैन होला अहिलेसम्म। कहीँनिर अप्ठ्यारो भएको छ भने सोध्न सक्नुहुन्छ है त। ल यहाँसम्म केही समस्या छ भने म यहीँनिर छु, मलाई कुनै पनि समस्या तपाईँहरूले भन्न सक्नुहुन्छ है त। कुनै पनि त्यस्तो कहीँनिर पनि समस्या आयो भने तपाईँहरूले भन्न सक्नुहुन्छ। ल एउटा अर्को समस्या हेरौँ। 4, 13, 41, 126, 382 छ। नयाँ अङ्क कुन हुन्छ त? एमा छ 1149, बीमा छ 1146, सीमा छ 1151 र डीमा छ 1167 भनेर छ। ल अब यसको उत्तर के हुन्छ भने एकदमै सरल प्रश्न छ, एकदमै सरल प्रश्न छ। अब यस्तै प्रश्नहरू जहिले सोध्छ भन्ने छैन। यस्तो प्रश्न आयो भने त गोजीको मार्क्स भइहाल्यो, आनन्दले काम गर्न सकिन्छ, केही पनि अप्ठ्यारो पर्दैन। तर अब यसलाई हामीले हल गर्नु पर्यो भने कसरी हल गर्ने? सिम्पल छ, हेर्नुहोस् 4 र 8 बिचको दूरी कति छ? यहाँनिर मैले कति जोडेँ भने आउँछ त? 9 जोडेँ भने आउँछ। अब यो 13 र 41 लाई हेर्नुहोस्, 13 र 41 बिचको दूरी कति छ होला? आफ्नो क्यालकुलेटर अथवा केहीबाट गर्नुहोस्। यहाँनिर कति छ? यहाँ 8 छ, यहाँनिर 28 छ। अब 126 र 41 गर्नुहोस् है, यहाँनिर गर्नुहोस् कति आयो? 85 आउन गयो। अनि 126, 382 र 126 गर्दा कति आयो? यहाँनिर 6 आयो, यहाँनिर 5 आयो, यहाँनिर 256 आउन गयो हो कि मैले कहीँनिर गल्ती गरेँ? यहाँ पक्कै पनि 27 होला हो। यहाँनिर कति होला त? 126 र 41 भनेपछि यहाँ 5 आयो, अनि यहाँनिर 5 आयो, त्यसपछि यहाँनिर 85 आउन गयो। ल अब यसपछिको अङ्क कुन हुन्छ होला त? यहाँ यसो तपाईँहरूले गेस गर्नुहोस् कति हुन्छ होला? ल हेरौँ है त अलिकति। ल हेर्नुहोस् कसरी बढिरहेको छ त। 4 छ, 4 मा कति जोडियो? 9 जोड्दाखेरि 13 आयो। 13 मा 27 जोड्दा 41 आयो। अब यसलाई हेरौँ अझै टुक्र्याएर। 4 मा मैले 3 × 3 गरेँ भने 13 आउँछ। त्यसै गरी 13 मा मैले कति गरेँ त्यहाँ? अथवा यसलाई यसरी पनि बुझ्न सकिन्छ। 9 × 1 यहाँनिर 9 × 3 आयो होइन? 9 × 3 आयो जस्तो भयो। यो भनेको कति आयो? 41 आयो। अब 13 छ, 85, 85 भनेको कति हुन्छ होला? यसो इमेजिन गर्नुहोस्। 85 लाई तपाईँले यसो भागा गरेर हेर्नुहोस्। 5 × 1 = 5, 5 × 3 = 15। यो भनेको त कति भयो त? 13 × 5 भयो। यो भनेको कति आउन गयो? ल भन्नुहोस्। यो भनेको हाम्रो 126 आउन गयो। अब यसपछिको अर्को अङ्क के हुन्छ होला त? ओके हुन्छ। ल 13 + 13 × 5 यति आउन गयो। अब यसरी त हामीलाई समस्या भयो, हामीले त्यसलाई बुझ्न सकेनौँ भनेपछि अर्को कुनै हल गर्ने तरिका छ होला त यसलाई? हो, यसरी अब समस्यामा पर्छौँ। हामीलाई लाग्छ हामीले कुनै तरिकाले यसलाई सल्भ गऱ्यौँ, तर सधैँ यही तरिकाले हुन्छ भन्ने छैन। त्यसैले अब हामीले अर्को तरिकाले गरौँ। जब हामीले 2 देखि तेस्रो स्टेप, दोस्रोदेखि तेस्रो स्टेपमा हल गर्न सक्दैनौँ, अर्को तरिका खोज्न थाल्ने। अब 13 लाई हेरौँ। यसलाई म यसरी लेख्न सक्छु। 4 × 3 + 1 भनेको 13 हो। अब यो 13 आयो। 13 × 3 + 2 भनेको कति हुन्छ? 41 हुन्छ हो। भनेपछि यो अङ्क लिनुपर्ने रहेछ। यसमा मैले 3 ले मल्टिप्लाई गरेँ र 2 जोडेँ भने यो भनेको कति आउनु पर्ने रहेछ? यहाँनिर 1 2 छ, 3 छ, 126 हो।
अब 126 मा मैले 3 ले मल्टिप्लाई गरेँ र 4 जोडेँ भने मेरो नयाँ भ्यालु कति आउनुपर्छ 382 आउनुपर्छ र यसरी 382 पनि आउँछ। अब 382 टाइम्स 3 प्लस 5 गर्नु पर्यो। यो भनेको कति आउँछ ल मल्टिप्लाई गर्नुहोस् 6 4 2 आयो भनेपछि 1146 प्लस 5 भनेको 1151 आउँदो रहेछ 1151 आउँदो रहेछ र हाम्रो उत्तर अप्सन सी हुन जान्छ। मलाई लाग्छ तपाईहरुले बुझ्नुभयो होला। यो चाहिँ मैले के देखाए त यहाँनेर भन्दाखेरि हाम्रो सोच्ने एउटा तरिका हुन्छ र यो अब सोच्ने तरिकालाई कसरी परिवर्तन गर्नु त सर, कसरी चाहिँ हामीले अगाडिको मिस्टेकबाट यसबाट सिक्ने त भन्दाखेरि प्र्याक्टिस। तपाईले जति धेरै प्र्याक्टिस गर्नुहुन्छ त्यति धेरै सिरिजको समस्याहरू तपाईहरुले सजिलैसँग हल गर्न सक्नुहुन्छ, नभए एकदमै धेरै समस्या हुन जान्छ है। अर्को प्रश्न पनि पक्कै पनि तपाईहरुलाई सल्भ गर्ने इच्छा छ होला। अर्को प्रश्न हेरौं। अर्को प्रश्नमा के दिएको छ हामीलाई 16 17 25 52 116 भनेर छ। ल यसको हेरौं। ए नम्बरमा के छ 225, बी नम्बरमा के छ 219, सी नम्बरमा 241, डी नम्बरमा 263 भनेर छ। अब यहाँनेर हेर्नुस्, छिटो छिटो यसलाई हल गर्ने प्रयास गर्नुस्। 16 17 25 52 र 116 भनेर छ र यसको उत्तरमा यहाँनेर के छ 225 219 241 र 263 भनेर छ। अब यसलाई कसरी सल्भ गर्न सक्नुहुन्छ होला त? यसलाई कसरी तपाईहरुले सल्भ गर्न सक्नुहुन्छ, कसरी हल गर्न सक्नुहुन्छ यसो हेर्नुस् एकचोटी। समस्या कुनै पनि जटिल छैन, जटिल समस्या छैन है। समस्या हाम्रो प्र्याक्टिस कम भएर मात्रै समस्या भएको हो, नभए त्यस्तो खासै गाह्रो भन्ने केही पनि हुँदैन है त। ल यसलाई थोरै हेरौँ। यहाँनेर के छ 16 पछि 17, 17 पछि 25, 25 पछि 52, 116 छ। अर्को के आउँछ? यहाँनेर के भयो 1 बढ्यो। यहाँनेर के भयो, यहाँनेर हाम्रो 18 बढ्यो। यहाँनेर हाम्रो के भयो त 27 बढ्यो। यहाँनेर हाम्रो के भयो त 54 बढ्यो। भने चाहिँ कसरी बढिरहेछ हेर्नुहोस् त, अगाडिकै जसरी बढिरहेछ होला हो। अब सिम्पली यसलाई अगाडिकै तरिकाले हेर्नुहोस् त। 16 टाइम्स 1 प्लस 1 भनेको 17 हुन्छ। 17 टाइम्स कति 18 ले बढ्यो यहाँ 17 सरी 18 ले होइन 17 मा कति 8 जोड्दा है, मैले मिस्टेक लेखेँ यहाँ। 17 मा 8 जोड्दाखेरि हुन्छ है। त्यसपछि यहाँनेर 27 है 27, त्यसपछि यहाँनेर 64 चाहिँ होला। 64 चाहिँ हो है त, मैले गल्ती लेखेको छु यहाँ। ल अब हेर्नुहोस् है त, यो कहिलेकाहीँ रुगा लाग्दाखेरि चाहिँ क्याल्कुलेसनमा गल्ती आउँदो रहेछ है त। अब यहाँनेर के छ 1 भनेको 1 को क्युब, 8 भनेको 2 को क्युब, 27 भनेको 3 को क्युब र 64 भनेको 4 को क्युब। अब यहाँनेर कति आउनुपर्छ 5 को क्युब। 5 को क्युब भनेको कति हुन्छ त 125 हुन जान्छ। 5 को क्युब भनेको 125 हो। अब 125 तपाईले 116 मा जोड्नुस् त कति हुन जान्छ त? अब चाहिँ म यहाँ क्याल्कुलेसन गर्छु। 125 यहाँ 1 आयो, यहाँ 4 आयो, 241 भनेपछि हाम्रो अप्सन चाहिँ एन्सर चाहिँ अप्सन सी हुने रहेछ है। अप्सन सी इज आवर एन्सर। यसरी समस्याहरू हल गर्दै जान सकिन्छ। अरू समस्याहरू पनि हेरौँ। जस्तै अब हेरौँ हामी सबट्र्याक्सन। सबट्र्याक्सन पनि यस्तै हो। सिरिजको सबट्र्याक्सनहरू हामी हेर्न गइरहेछौँ है। यहाँनेर हाम्रो जेनरली सामान्यतया के छ त प्राकृतिक अङ्कहरू अथवा प्राकृतिक सङ्ख्याहरूको हामीले हेरिरहेका छौँ। प्राकृतिक सङ्ख्या भनेको कस्तो नेचुरल नम्बर्स, नबिर्सिनु होला। प्राकृतिक सङ्ख्या भनेपछि कस्तो हुन्छ, यसलाई चाहिँ हामीले के भनिन्छ नेचुरल नम्बर्स भनेर भनिन्छ। यस सम्बन्धी नै हेरिरहेछौँ। अब सबट्र्याक्सनमा एउटा हेरौँ। यहाँनेर के छ त 71 55 46 42 र 41 भनेर छ। अब यसमा उत्तरहरू के छ त? यहाँनेर हाम्रो उत्तरहरू ए मा के छ भन्दाखेरि यहाँनेर हाम्रो उत्तर भनेको 40, बी मा 41, सी मा 39 र डी मा 38 भनेर छ। अब हेर्नुस् यहाँ त सबट्र्याक्सन भइरहेको छ।
किनभने 71बाट 55, 55बाट 46, 46बाट 42, 42बाट 41। अब सुरुमा धेरै मात्रामा घटिरहेको छ र अन्त्यतिर के भइरहेछ एकदम थोरै। हेर्नुहोस् त 71बाट सिधै 55मा झर्यो। अब 71बाट 55मा झर्नु त धेरै हो, तर 55बाट 46 झर्नु त 71बाट 55 झर्नुभन्दा कम हो। 46बाट 42 झन् कम, 42बाट 41 झनै कम झरिरहेको छ, बिस्तारै झर्ने कम भइरहेको छ। भनेपछि यहाँनिर कुनै अङ्कहरूलाई अथवा कुनै सङ्ख्याहरूलाई घनको पावर लिइरहेको छ अथवा वर्ग सङ्ख्या अथवा घन सङ्ख्याको काम भइरहेको छ यहाँ है। वर्ग सङ्ख्या अथवा घन सङ्ख्याको यहाँनिर काम भइरहेको छ। अब यसलाई बुझ्ने प्रयास गरौँ। यहाँनिर के भइरहेको छ होला, मैले यहाँनिर अङ्कहरू लेखेँ 71, 55, 46, 42 र 41 लेखेँ है। तपाईँहरूले पनि आफ्नो कपीमा लेख्नु होला र यो दुईटालाई हामीले घटाउँदाखेरि कति आउँछ, यहाँ 16 आउने हो, 16 आउँछ। यहाँनिर कति आउँछ, यहाँनिर 9 आउँछ, यहाँनिर 4 आउँछ, यहाँनिर 1 आउँछ। अब कति घटेको रहेछ हेर्नुहोस्। 16लाई मैले 4 को स्क्वायर लेख्न सक्छु, 9लाई मैले 3 को स्क्वायर, 4लाई मैले 2 को स्क्वायर, 1लाई मैले 1 को स्क्वायर। अब 4 को स्क्वायर एक घट्दै गइरहेको छ भनेपछि अब नयाँ आउने अङ्क त 0 को स्क्वायर हुन्छ कि हुँदैन, किनभने 4बाट 3 भयो, 3बाट 2 भयो, 2बाट 1 भयो र अन्त्यमा 0 को स्क्वायर। भनेपछि 0 को स्क्वायरले घटायो 41लाई 0 को स्क्वायरले घटायो भने कति आउँछ त, 41 नै आउँछ। भनेपछि हाम्रो अप्सन बी इज द करेक्ट एन्सर। सही उत्तर यो हो। जसले अप्सन बी मा टिक हान्नु भएको छ उहाँहरूले एकदमै सही उत्तर लेख्नु भएको छ। ल है त, यसरी नै घटाउँदै जाने अर्को प्रश्न पनि छ यहाँनिर। के छ त, 225, 100, 36, 9, 1 छ। अब नयाँ भ्यालु के हुन्छ होला, यहाँ ए मा छ 7, बी मा छ 6, सी मा छ 0 र डी मा छ 1। अब तपाईँहरूले यहाँबाट हेरेरै थाहा पाउन सक्नुहुन्छ। हेर्नुहोस् है त, 225बाट 100 भयो, 100बाट 36, 36बाट 9, 9बाट 1। अब तपाईँहरूले के अड्कल काट्न सक्नुहुन्छ, ए त हुँदैन, बी पनि हुँदैन, किनभने घटिरहेको छ। अब अगाडिको जस्तै यहाँनिर हामीले फ्याल्दिन सक्छ भने चाहिँ के हुन्छ होला त, पक्कै पनि 0 र 1 मा सी र डी मा एउटा हुन्छ। अब 225बाट 100 कति घट्यो, 125 घट्न गयो। यहाँबाट यहाँ 64 घट्यो, यहाँबाट यहाँ 27 घट्यो, यहाँबाट यहाँ 8 घट्यो। अब यहाँबाट यहाँ कति घट्नुपर्छ होला त, हेर्नुहोस् है त। यो भनेको -5 क्युब, यो भनेको -4 क्युब, यो भनेको -3 क्युब, यो भनेको -2 क्युब। भनेपछि 5, 4, 3, 2। अब 1 को क्युब घट्नु पर्यो, -1 को क्युब भनेको -1 हो। भनेपछि उत्तर कति आउँदो रहेछ, 0 आउँदो रहेछ। अप्सन सी इज आवर करेक्ट एन्सर। यसरी हामीले यो समस्यालाई पनि के गर्न सक्यौँ त, हल गर्न सक्यौँ सजिलैसँग है। केही गाह्रो छ त, केही पनि गाह्रो छैन होला पक्कै पनि है। अब अर्को खालको समस्याहरू पनि आउन सक्छ, मल्टिप्लिकेसन अथवा डिभिजन पनि हुन सक्छ, गुणन वा भाग हुन सक्छ। बेस्ड अन अर्को के छ त, मल्टिप्लिकेसन और डिभिजन, गुणन अथवा भागको कारण पनि हुन सक्छ। जस्तै पहिलो नम्बरमा हेरौँ, 1 पछि 2 आयो, 2 पछि 4 आयो, 4 पछि 8 आयो, 8 पछि 16 आयो। अब अर्को अङ्क के आउला, 31, 32, 33 र डी मा 34। यसरी सोध्देला। अब यसको उत्तर के हुन्छ होला त, हामीले यसरी सोध्दियो भने कसरी भइरहेको छ होला त्यहाँ, हेर्नुहोस् त। सिम्पली काम भइरहेको छ, त्यस्तो गाह्रो केही छ त, यहाँनिर केही गाह्रो छैन होला है। अब 32 भन्नुभयो, यस भेरी गुड। सिम्पली एन्सर के हो त, 32 हो। 32 होइन र 31 होइन। यहाँ हेर्नुहोस् त, यहाँनिर 2 ले मल्टिप्लाई भयो, यहाँनिर 2 ले मल्टिप्लाई भयो, 2 ले मल्टिप्लाई भयो, 2 अनि फेरि 2 ले मल्टिप्लाई हुँदा कति आउँछ, अप्सन बी 32 आउँछ है त। यो त एकदमै सरल प्रश्न थियो, केही पनि गाह्रो छैन है।
अब यस्तै खालको समस्यालाई अलिकति गाह्रो बनाएर बिस्तारै सोध्न सक्छ। अर्को समस्या म तपाईँलाई सोध्छु। सपोज 1296, 648, 216, त्यसपछि 7, त्यसपछि 36, त्यसपछि 18 सरी 6 3 छ। मैले 7 लेखेको छु, यहाँ क्वेसन मार्क छ, यो हामीले भेट्नु पर्ने छ। अब अप्सन हेरौँ। एमा छ 112, बीमा छ 108, सीमा छ 106, डीमा छ 110। अब यसको उत्तर के हुन्छ होला? ल मलाई कसैले भनिदिनुहोस् त। 1296, 648, 216, 2 अनि त्यसपछि क्वेसन मार्क, त्यसपछि 36, त्यसपछि 18, त्यसपछि 6 अनि 3 छ। अब यहाँनिर भ्यालु कति हुन्छ होला त यसको? यहाँनिर कति आउँछ होला त यसको भ्यालु? ल कसैले भनिदिनुहोस् त, कति भ्यालु आउँछ होला? ल ट्राई गरौँ है त। अब यो घट्दो क्रममा छ। अब घट्दो क्रममा जाँदाखेरि कसरी गइरहेको छ त हेर्नुहोस् त। यो 1296 र यसको बिचमा के सम्बन्ध छ भन्दा 1296 को आधा अथवा 2 ले के गर्यौँ त हामीले भाग गर्यौँ भने चाहिँ 648 आउँछ। 648 र 216 मा के सम्बन्ध छ त हेर्नुहोस् त। मैले यहाँनिर चाहिँ 3 ले भागा गरे, 648 लाई 3 ले भागा गरे भने अब यहाँ 2 ले भाग गर्ने कि 3 ले भाग गर्ने त? यताबाट हेरौँ। अब हेर्नुहोस् है त, यहाँ त हामीले सिधै गर्न सकेनौँ, यहाँ त 2 3 भइरहेछ। अब 4 हुन्छ कि बा फेरि यही पो रिपिट हुन्छ कि, त्यस्तो कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, 36 18 छ भनेपछि यहाँनिर मैले 2 ले भाग गरेँ भने आउँछ, यहाँनिर मैले 3 ले भाग गरेँ भने आउँछ हैन। 18 लाई 3 ले भाग गरे भने 6 हुन्छ, फेरि यहाँ गऱ्यो भने 2 हुन्छ भनेपछि 2 3 2 3 2 3 यसरी जाने रहेछ। अब यहाँ 2 भयो 3 भयो। अब यहाँनिर कतिले गर्नु पर्यो? यहाँनिर मैले 2 ले भाग गर्नु पर्यो। 2 ले भाग गर्दा कति आउँछ त? 2 ले भाग गर्दा यो आउँछ 108 आउँछ। अब यसलाई 3 ले भाग गऱ्यो भने 36 आउनु पर्यो कि परेन? पर्यो। 3 ले भाग गर्दा 3 × 3 भनेको 9, 3 6 is 18, 36 आयो भनेपछि हाम्रो उत्तर कति हुँदो रहेछ? अप्सन बी। ठिक छ, यहाँसम्म सबैले बुझ्नु भयो होला। केही समस्या छ तपाईहरुलाई? नबुझेको कुरा केही छ त? पक्कै पनि छैन होला है। सजिलै कुराहरू छ, त्यस्तो गाह्रो कुराहरू मैले केही पढाइरहेको छैन। तपाईहरुले सजिलो कुराहरू पढाइरहेको छ, एकदम डिटेलली पढाइरहेको छ। लगभग कहीँ पनि तपाईहरुलाई यसरी डिटेलली चाहिँ प्रत्येक समस्याहरू हल गराउँदै कहीँ पनि कुनै पनि ठाउँमा तपाईलाई जेनरली सिकाउँदैन है। यो नै यस्तो प्लेटफर्म हो जहाँनेर चाहिँ तपाईलाई यसरी डिटेलली सिकाइएको छ है त। अब अरु केही समस्याहरू छन्, त्यो समस्याहरू चाहिँ हामी हेर्दै जाउँ। अर्को के छ? अर्को खालको हेरौँ है त। प्रश्न के दिएको छ भन्दा 13, 25, 51, 101 र यहाँनेर 203 भनेर छ है। अब यसको अप्सन के छ? अप्सन ए मा छ 405, बी मा छ 406, सी मा छ 407 र डी मा छ 411। ल भन्नुस् त यसको उत्तर के हुन्छ होला? यो हाम्रो लोक सेवा आयोगको प्रिपरेसनको लागि हो। सिम्याट को लागि पनि सायद यसले तपाईहरुलाई हेल्प गर्छ होला। अलिअलि सिरिजहरुको पनि एनालोजीहरु यसरी मिलिरहेको हुन्छ। तपाईहरुलाई धेरै समस्याहरुमा यसले हेल्प गर्छ। रमाइलो छ, बुझ्न पनि रमाइलो नै छ हैन, त्यस्तो नरमाइलो त छैन है त। तपाईहरुले हेर्नु होला है त। ल अब यहाँनेर हेरौँ। 13 देखि 25 आयो, 25 देखि 51 आयो, 101 आयो, 203 आयो। हेर्नुस् त 13 देखि 25, 13 दुना कति हुन्छ? 26 हुन्छ। 26 मा 1 घटायो भने 25 हुन्छ। अब फेरि हेर्नुस् 25 दुना 50, 50 मा 1 जोड्यो भने 51 हुन्छ। अब हेरौँ 51 दुना 102, 1 घटायो भने 101 आउँछ हो। भनेपछि 2 ले के गर्ने त? गुणन गर्ने, त्यसपछि के गर्ने? 1 चाहिँ घटाउने, 2 गुणन गर्ने, 1 घटाउने, जोड्ने। अब यहाँनेर के हुँदो रहेछ? 2 गर्ने 1 घटाउने। यहाँनेर के हुँदो रहेछ?
2ले गुणन गर्ने 1 जोड्ने, यहाँनिर के हुँदो रहेछ 2ले गुणन गर्ने 1 घटाउने, यहाँनिर के हुँदो रहेछ 2ले गुणन गर्ने 1 जोड्ने हैन। अब के हुनु पर्यो 2ले गुणन गर्ने 1 घटाउने, 203 ले 2ले गुणन गराउने के हुन्छ 406, 406 मा 1 घटायो भने कति आउँछ 405 आउन जान्छ। ल भनेपछि अप्सन ए चाहिँ यसको सही उत्तर हुन जाँदो रहेछ। यहाँसम्म तपाईहरुलाई केही समस्या छ? हेर्नुस् त कति रमाइलो छ यो सिरिजहरु, नम्बरसँग खेल्ने। गणितको समस्याहरु एकदमै सरल हुन्छ, हामीले यदि त्यसको नियमहरु सही ढंगले बुझ्यौं भने, बुझेर काम गर्यौं भने चाहिँ एकदमै सरल तरिकाले हिसाबहरुलाई समस्याहरुलाई समाधान गर्न सकिन्छ। गणितमा अझै यो लोक सेवामा जुन हाम्रो आईक्यू को पोर्सन छ त्यसमा थोरै पढेर हामीले धेरै समस्याहरु हल गर्न सक्छौं। तर यसको मतलब थोरै पढ्नुको मतलब थोरै समस्या सल्भ गर्ने होइन नि। विद्यार्थी माझ एउटा समस्या के हुन्छ भने विद्यार्थीहरुले चाहिँ थोरै समस्या सल्भ गर्नुहुन्छ, हल गर्नुहुन्छ र उहाँहरुलाई लाग्छ कि मैले सबै हल गरे। तर एउटा कुरा के याद गर्नुस् भने तपाईले जति धेरै प्र्याक्टिस गर्नुहुन्छ, आफ्नो समय जति धेरै प्र्याक्टिसमा व्यतीत गर्नुहुन्छ त्यति नै समस्याहरु तपाईले हल गर्नुहुन्छ। किनभने हो हामीले 9, 10, 11, 12 ब्याचलर्समा पढ्दै आएको बेलामा चाहिँ केही सटिक फर्मुलाहरु हामीले याद गर्यौं भने र त्यही अनुसार समस्याहरुको समाधान हुन्थ्यो। तर अब यहाँ के छ भन्दाखेरि लोक सेवा जस्तो जुन हामी एउटा प्लेटफर्ममा आएको छौं है त, लोक सेवा जुन हाम्रो परीक्षा छ, प्लेटफर्म भन्दा नि एउटा परीक्षा भनौं, त्यो परीक्षामा चाहिँ प्रत्येक पटक नयाँ खालको समस्याहरु उब्जिन सक्छ र त्यो समस्या हल गर्नको लागि तपाईले विभिन्न प्रकारको समस्याहरु आफैले समाधान गरेको हुनु पर्यो। ल गफ कम हल ज्यादा। ल हेरौँ है त, अगाडि बढौं। अब कस्तो हुन सक्छ भने अहिलेसम्म हामीले गुणन गर्ने, भागा गर्ने, जोड गर्ने र अर्को के त एडिसनको कुराहरु हामीले हेर्यौं। तर कहिलेकाहीँ के हुन सक्छ एडिसन र अथवा जोड र गुणन, घटाउ र भाग यस्तो कुराहरु सँगसँगै जोडिएर आएको हुन सक्छ। अब यस्तो समस्याहरु पनि आइदिन्छन्। हो यहाँनेरि मैले तपाईलाई के सिकाइरहेको छु त भन्दाखेरि समस्याहरुलाई कसरी चिन्न सकिने, समस्याहरुलाई कसरी सजिलो तरिकाले चिन्न सकिन्छ र त्यही त अनुसार हामीले यसलाई हल गर्नुपर्ने हुन्छ है त। त्यसैले ख्याल राख्नुस्, समस्यालाई सही तरिकाले चिन्नुस्, समस्यालाई सही तरिकाले चिनिसकेपछि काम गर्न एकदमै सजिलो हुन्छ। ल अर्को हेरौं, अर्को एउटा प्रश्न हेरौं। प्रश्न के छ त यहाँनेरि भन्दाखेरि 3 8 6 14 छ, यहाँनेरि छ 20 छ। ए मा के दिएको छ 12 दिएको छ, बी मा दिएको छ 20, सी मा 42 र डी मा दिएको छ 9। ल अब यसलाई हल गरेर हेर्नुस् त, यसलाई कसरी हल गर्न सक्नुहुन्छ। ल हेर्नुस्, सरल छ, केही पनि गाह्रो छैन, एकदम सरल ढंगले तपाईले यसलाई हल गर्न सक्नुहुन्छ। कुनै प्रकारको केही पनि यहाँनेरि समस्या तपाईलाई नहोला। र यहाँनेरि हामीले अहिलेसम्म जे जति समस्याहरु गर्यौं है, यसको बारेमा तपाईहरुलाई केही बुझ्न मन छ, बुझ्ने इच्छा छ भने हामीले भन्न सक्नुहुन्छ है। हामी तपाईहरुलाई सहयोग गर्नको लागि रेडी छौं। तपाईहरुले जस्ट यहीँनेरि हामीलाई मेसेज गरेर चाहिँ भन्न सक्नुहुन्छ सर मलाई पनि यसको बारेमा अझै धेरै बुझ्न मन छ भनेर भन्नुभयो भने हामी तपाईहरुलाई केही फर्महरु दिन्छौं। त्यो फर्म फिलअप गरेर तपाईहरुले अरु नयाँ कुराहरु पनि बुझ्न सक्नुहुन्छ है त। ल अब यो समस्यातर्फ जाउँ। के भएको छ त यहाँ हेर्नुस् है त, अलि विकराल रूपमा आउन सक्छ समस्याहरु कहिलेकाहीँ। 3 छ 8 6 14 20। अब सिम्पल तरिकाले हेर्दा यहाँ 5 बढ्यो, यहाँ 2 घट्यो, सरी यहाँ 2 घट्यो, यहाँनेरि के भयो त 8 ले बढ्यो। अब यहाँ के भयो यहाँ के भयो। अब के गर्न सकिन्छ, यसलाई कसरी बुझ्न सकिन्छ होला त। 5 2 यहाँ 8 भयो। अब यहाँनेरि सपोज कुन अंक हाल्दाखेरि चाहिँ एकदम सजिलो होला त हेर्नुस् है। यहाँ त बढ्यो, अब यहाँ घट्यो कि के भयो कि कस्तो भयो कि कसरी बुझ्न सकिन्छ होला त। अब हेर्नुस् है त, यहाँनेरि यसरी भन्दा पनि सपोज यो र यो अंक के भएको छ
इन्टु 2 भएको छ र यो अङ्कमा के भएको छ +6 भएको छ। अब यही हिसाबमा हामीले हेर्ने हो भने अब यहाँनेरि के हुनुपर्छ होला त, यहाँनेरि हाम्रो भ्याल्यु अब 14 मा कति 6 जोड्दाखेरि त यो त काम भएको छ नि, 14 मा 6 जोड्दा काम भएको छ नि हैन। अब 6 मा यहाँ 2 हुनु पर्यो 12 हुनु पर्यो हो भनेपछि अप्सन ए चाहिँ हाम्रो करेक्ट अप्सन हुन जान्छ है त। सजिलो छ, केही पनि गाह्रो छैन। तपाईहरुले हेर्दै जानुस्, गर्दै जानुस्, सजिलोसँग तपाईहरुले गर्न सकिहाल्नुहुन्छ। अब कहिलेकाहीँ तपाईहरुलाई कस्तो पनि सोधिन्छ भने यहाँबाट कुन चाहिँ अङ्क हुनु हुँदैन, यहाँ कुन अङ्क हुनु हुँदैन भनेर सोधिन्छ। जस्तै एउटा प्रश्न हेरौँ कसरी सोधिन सक्छ त, फाइन्ड द रङ नम्बर, फाइन्ड द रङ नम्बर भनेर सोधिन सक्छ। कसरी, जस्तै 2 3 12 37 86 166 र 288 यसरी तपाईलाई सोधिन सक्छ है त। अब यहाँनिर तपाईले यसरी सोधिसकेपछि अब कुन चाहिँ रङ वान हुन्छ होला त, अप्सन ए मा 2 छ, बी मा 3 छ, सी मा 100 यहाँनिर हाम्रो 166 छ र अप्सन डी मा के छ 86 छ है। ल कुन एन्सर हुन्छ होला त, ल कसैसँग के आइडिया छ भने तपाईले यहाँ शेयर गर्न सक्नुहुन्छ, के आइडिया छ भने तपाईहरुले यहाँ भन्न सक्नुहुन्छ है त। ल कोहीसँग के आइडिया छ भने भन्नुस् त। ल यहाँनिर हामीलाई तपाईले कमेन्ट गर्न सक्नुहुन्छ के आइडिया छ भने सल्भ गर्ने। ल हेरौँ है त, यहाँनिर अब यसलाई हल गर्ने तरिका के छ त। अब हेर्नुस् है, यहाँनिर के भइरहेछ, 1 ले बढ्यो, त्यसपछि 9 ले बढ्यो, त्यसपछि यहाँनिर कति 25, त्यसपछि यहाँनिर कति आयो हेर्नुस् त, 86 र 37 सब्ट्र्याक्ट गर्यो भने 49 हुन्छ। भनेपछि यसो हेर्दाखेरि त यहाँनिर त 1 को स्क्वायर 3 को स्क्वायर 5 को स्क्वायर 7 को स्क्वायर भइरहेछ। अब यहाँनिर 9 को स्क्वायर हुनु पर्यो, यहाँनिर 11 को स्क्वायर हुनु पर्यो। अब 86 मा 9 को स्क्वायर भनेको 81 जोड्दाखेरि त 7 167 आउनु पर्ने, तर आइदियो कति 166 आइदियो। अब सपोज गरौँ यहाँनिर 167 भएको भए त 167 मा 11 स्क्वायर जोड्यो भन्दा 288 आउनु पर्छ नि हो। ल हेरौँ 11 को स्क्वायर भनेको 121 हो, यहाँ 8 आयो, यहाँ 8 आयो, यहाँ 2 आयो भनेपछि त यहाँनिर हुनुपर्ने 167 थियो, तर आइदियो कति 166 आइदियो। भनेपछि त यहाँनिर नमिल्नु पर्ने अङ्क कुन हो त 166 हो, त्यसैले 166 यहाँ हुनु हुँदैन, यो अङ्क यहाँनिर चाहिँ मिल्दैन है त। ल अब एक दुईवटा रमाइलो प्रश्नहरू पनि हेरौँ, एक दुईवटा यहाँनिर हामीसँग रमाइलो प्रश्नहरू पनि छन्। जस्तै अब दशमलवको पनि केही हिसाबहरू हेरौँ, के दिएको छ 0.01 0.04 0.09 दिएको छ। अब अर्को के हुन्छ भनेर सोधेको छ है, यसरी हिसाब दिएको छ। अब अप्सन ए मा के छ 0.016, अप्सन बी मा के छ 1.6, अप्सन सी मा के छ 0.16, अप्सन डी मा के छ 0.106 भनेर छ। अब यस्तो दशमलवहरूको हिसाब कसरी गर्न सकिन्छ होला त, यो दशमलवको हिसाब कसरी गर्न सकिन्छ होला त। ल अब यस्तो दशमलवको हिसाबलाई तपाईले ट्राई गर्नुस्, यो तपाईलाई मैले टास्क दिए, यदि बुझ्नु भएन भने हामीलाई यहाँनिर तपाईहरुले कमेन्ट अथवा मेसेज गर्न सक्नुहुन्छ, हामी तपाईलाई फर्म फिलअप गर्न दिन्छौँ, त्यो फर्म फिलअप गरेर तपाईले समस्याहरूको समाधान गर्न निकाल्न सक्नुहुन्छ है त। ल यो तपाईहरुलाई टास्क भयो, तपाईहरुले काम गर्नु होला यसमा है। ल ल यो तपाईहरुको टास्क भयो, यसमा तपाईहरुले काम गर्नु होला। अर्को एउटा मलाई दिन मन लागेको भनेको सपोज सम अफ अल 3 डिजिट, सम अफ अल 3 डिजिट नम्बर इज, के हुन्छ त, अप्सन ए मा छ 98901, अप्सन बी मा छ
494550, अप्सन सीमा छ 8992 र अप्सन डीमा छ 900। अब सम अफ अल 3 डिजिट नम्बर भनेको के होला त भन्दाखेरि 3 डिजिट नम्बर भनेको कहाँदेखि सुरु हुन्छ? 100बाट। 100बाट कति? 979 सम्मको सबै भ्यालुहरूलाई जोडो भने कति हुन्छ होला त? 100 प्लस 101 प्लस 102 गर्दै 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 सरी 979 सम्म तपाईहरु जानुभयो भने के हुन्छ होला यहाँ? ल हेर्नुस् है त, यहाँनेर अब 979 सम्म गर्दा यसमा हाम्रो एउटा फर्मुला छ n प्लस 1/2। यहाँनेर n भनेको के गर्ने त भन्दाखेरि n भनेको कुन भ्यालु हाल्नु पर्यो? n भनेको यहाँनेर कतिवटा चाहिँ अङ्कहरू छन्? 100 देखि 979 सम्म कतिवटा अङ्क छन् भनेर गर्नु पर्यो। कतिवटा अङ्क छन् त? जम्मा जम्मी 900 वटा अङ्क छन् हो। भनेपछि 900 टाइम्स 901 डिवाइडेड बाई 2 भनेको 2 4 is 8 2 5 is 10 450 टाइम्स 901 450 टाइम्स 901 भनेको कति हुन्छ होला? यो भनेको 494550 हुन्छ। भनेपछि अप्सन बी हाम्रो करेक्ट अप्सन हुन जान्छ। यहाँसम्म मलाई केही समस्या जस्तो लाग्दैन है। तपाईहरुले पक्कै पनि यो समस्या हल गर्नुभयो होला। यहाँनेर एउटा कुरा के बुझ्नुस् भन्दाखेरि हाम्रो प्राकृतिक अङ्कहरूको यदि हामीले प्राकृतिक अङ्कहरूलाई लियौँ भने सजिलैसँग गर्न सकिन्छ। अब राष्ट्र ब्याङ्कहरूको कुराहरू गर्दाखेरि मलाई लाग्छ प्रश्नहरू चाहिँ नेपाली अङ्ग्रेजी भनेर त्यसरी आउँछ। नेपाली पनि सोध्छ, अङ्ग्रेजी पनि सोध्नु पर्ने, किनभने तपाईहरुलाई अब विभिन्न भाषामा तपाईहरु पोख्त हुनुभएको छ हैन। कोही चाहिँ नेपाली भाषामा अलिकति परिपक्व हुनुहुन्छ हैन, कोही चाहिँ अब अर्को भाषामा अलिकति परिपक्व हुनु होला। जे होस् तपाई कुन भाषामा परिपक्व हुन्छ त्यो अनुसारको प्रश्नहरू तपाईहरुले सोधिरहेको हुन सक्छ है। ल अर्को प्रश्न हेरौँ। अर्को प्रश्न के छ त यहाँनेर भन्दा इन अ बुक, एउटा किताब छ है, प्रश्न पनि लेख्नुस् है त। इन अ बुक containing 20 pages, in a book containing 20 pages, one sheet is missing. One sheet is missing and sum of the page numbers, sum of the page number of remaining pages, sum of page number of remaining pages is 195. The number written on both sides of the missing sheet must be, the number written on both side of missing sheet must be। यो प्रश्न तपाईले सुरुमा सार्नुस् अनि म तपाईलाई यसको बताइदिन्छु। यहाँ ए मा छ 5 र 6, बी मा छ 6 र 7, सी मा छ 7 र 8 र डी मा छ 8 र 9। प्रश्नले के भनिरहेछ? एउटा किताब छ जसमा जम्मा जम्मी 20 वटा के छन् त पानाहरू छन् र त्यसमा एउटा पाना चाहिँ च्यातिएको छ अथवा कसैले चोरेर लग्यो हैन, केही भएको छ र अरु पानाहरूको हामीले अरु पानाहरूलाई जोड्यौं भने के छ त 20 वटा पाना छ भनेपछि त जम्मा जम्मी 1 देखि कतिसम्म हुनुपर्छ? 40 सम्म हुनुपर्छ कि पर्दैन? किनभने एउटा पानाको अगाडि 1 छ भने पछाडी 2 हुन्छ। भनेपछि 20 वटा पाना छ भन्नुको मतलब त 1 देखि 40 सम्म गएको छ र जुन पाना हराएको छ त्यो पाना बाहेक अरु अङ्कहरू जति पनि छन् जोड्दाखेरि 195 हुन्छ। अब भनेपछि त्यो पाना कुन हो त जुन हराएको छ भनेर यसले यहाँनेर सोधिरहेको छ। अब यसलाई सजिलैसँग गर्न सकिन्छ। हेर्नुस् है त, तपाईहरुले ट्राई गर्नु, यहाँनेर यसो सम्झिनु सर सजिलैसँग कसरी गर्न सकिन्छ हेर्नुस् है त। अब 20 पानामा के छ? 1 देखि 40 सम्मको अङ्क छ। अब 1 देखि 40 सम्म हामीले जोडौं। 1 देखि 40 सम्म जोड्नको लागि यो त प्राकृतिक संख्या हो। 1 देखि हामीले जोड्दै गयौं, 2 3 गर्दै गर्दै जोड्दै गयौं 40 भनेपछि कति हुन्छ होला त?
यहाँ त 40 वटा छ, 40 41/2 यो कसरी ल्यायौँ, n टाइम्स n प्लस 1/2 फर्मुलाले ल्यायौँ। यो भनेको कति हुन्छ, 20 टाइम्स 41। यसरी आउँछ त यो 20 टाइम्स 41 हैन त, 20 टाइम्स 41 यहाँनेरि हाम्रो इन बुक ओके। यहाँनेरि मैले यसलाई चाहिँ के सोधिरहेको छु त 20 वटा पेज छ, 20 वटा पाना छ भनेपछि त यहाँनेरि हामीले त 20 गर्नुपर्ने हो त। हो मलाई एकजनाले सही भन्नुभयो, 20 गरेर यहाँ 21 गर्नुपर्छ है। यनको भ्यालु त 20 छ, नम्बर अफ पेजेस त 20 छ नि त, भनेपछि यहाँनेरि कति हुन्छ, 10 टाइम्स 21 भनेपछि 210 हुन्छ है। मैले चाहिँ यहाँ 1 देखि 40 भनेपछि यहाँ 1 देखि 20 हुन्छ है त, यो 210 हुन्छ। अब 210 मा हामीले 195 घटायौँ भने कति हुन्छ, 15 हुन जान्छ कि जाँदैन, भनेपछि 15 भनेको चाहिँ के हो त, जुन मिसिङ सिट छ त्यसको नम्बर 15 हुन्छ। अब यहाँनिर सम 15 भएको कुन छ त, 7 र 8 छ, भनेपछि अप्सन सी छ है। मैले चाहिँ यसलाई कसरी बुझेछु भने जम्मा जम्मी 20 वटा पाना छ भनेर बुझेछु है। हुन त 20 वटै पाना छ यहाँनिर, तर यसलाई कसरी बुझ्न सकिन्छ भन्दा 1 देखि 20 सम्म चाहिँ छ भनेर भन्न खोजेको हो यसलाई है। 1 देखि 20 सम्मको चाहिँ पेजेसहरू छ भनेर भन्न खोजेको। त्यसैले 1 देखि कतिसम्म जोड्यो त, 20 सम्म। मैले चाहिँ कसरी बुझेँ त भन्दाखेरि 20 वटा पेज छ, 20 वटा पेज छ भने चाहिँ एउटा एउटा यसरी पेज बुझेँ क्या मैले, यसरी एउटा एउटा पेज बुझेँ। उसले चाहिँ के भने रहेछ त, अगाडि पछाडिको गनेर भने रहेछ। जस्तै 1 र 2 भयो नि, यो 1 पेज भयो, 2 र 3 र 4 भयो नि, यो 1 पेज भयो। यसरी चाहिँ प्रश्नले सोध्ने कोसिस गरे रहेछ है त। ल यो समस्या पनि पक्कै पनि तपाईहरुले सजिलैसँग हल गर्नुभएको छ है त। अब यस्तो प्रश्नहरू अथवा यस्तो प्रश्नावलीहरू जेनरली तपाईहरुलाई सोधि नै रहेको हुन्छ है। ल यति हामीले गर्यौं। तपाईहरुलाई अब अर्को प्रश्न पनि म सोध्छु। सिरिज सम्बन्धी नै प्रश्नहरू छ, त्यस्तो गाह्रो केही पनि छैन है। प्रश्न के छ भने 19 छ, 19 पछि 25 आयो, 25 पछि 20 आयो, 20 पछि 24 आयो, 24 पछि 22 आयो, 22 पछि 23 आयो। अब अर्को के हुन्छ होला, यहाँ 22 छ, यहाँनेरि 24 छ, यहाँनेरि 20 छ र यहाँनेरि 25 छ। ल भन्नुस् यसको उत्तर के हुन्छ होला। 19 पछि 25 आयो, 25 पछि 20 आयो, 20 पछि 24 आयो, 24 पछि 22 आयो, 22 पछि 23 आउन गयो। ल अब यसको उत्तर के हुन्छ होला, मलाई कसैले भनिदिनुस् यसको उत्तर के हुन्छ होला त। 19 पछि 25। ल अब हेर्दै जाउँ है त। यसलाई यहाँनेरि राखौँ, यसलाई सबै तरिकाको अपरेसनको काम गरौँ हामी। 19 25 20 24 22 र 23 छ। अब हाम्रो सबैभन्दा सिम्पल नियम के छ, सुरुमै हेर्दै जाउँ। 19 र 25 6 जोडियो, 25 र 20 5 घट्यो, 20 र 24 4 जोडियो, त्यसपछि 24 र 22 कति भयो त, -2 भयो, यहाँनेरि +1 हुन गयो। अब नयाँ अङ्क के हुन्छ होला त, कति जोड्ने के गर्ने। अब यसो हेर्दा त 6 भयो -5 +4 -3 भएको भए, यहाँ +2 भएको कति राम्रो हुन्थ्यो, त्यो त भएन। भनेपछि यहाँ अरु नै कुनै तिगडम लुकेको छ। के तिगडम लुक्या होला त, हेर्नुस् त यहाँनेरि हेर्नुस् है। 19 पछि 20 आयो, 1 जोडियो, 20 पछि 22 2 जोडियो हो। अब यहाँनेरि 25 बाट कति भइरहेछ, 24 -1, 24 बाट कति भइरहेछ, -2। अब यहाँबाट यहाँ आइरहेको छ भने चाहिँ 3 जोडिनु पर्यो, 3 जोडिदा 25। अरु कुनै तपाईले भ्यालिड एन्सर यहाँनेरि निकाल्न सक्नु हुँदैन। न 24 हुन्छ, न 22 हुन्छ, न 20 हुन्छ। अब यो सबै अर्को तरिकाले हेर्दा 22 24 र 20 भन्ने जुन अङ्कहरू छ, यो अङ्कहरू त पहिले नै यहाँनेरि आइसकेको छ हैन। यो अङ्कहरू पहिले नै यहाँ आइसकेको कारण सायद हामीले हेरिराख्नु पर्दैन होला यसलाई हैन, तर पनि हामीले हेरेर नै यसलाई काम गर्नुपर्ने हुन्छ। त्यसैगरी अर्को प्रश्न पनि म तपाईहरुलाई दिन्छु। यहाँनेरि 13 छ, 14 छ, 30 छ, 93 छ, 376 छ, 1885 छ,
अब नयाँ अङ्क के हुन्छ होला? अप्सन एमा छ 10,818, अप्सन बीमा छ 10,316, अप्सन सीमा छ 11,316 र अप्सन डीमा छ 11,318। ल भन्नुहोस् त यसको सही उत्तर के हुन्छ होला त? ल 13 पछि 14, 14 पछि 30, 30 पछि 93, 93 पछि 376, 376 पछि 1885 भनेर यहाँनिर सोधिएको छ। अब यसको सही उत्तर के हुन्छ होला? ल कसैले यहाँनिर भनिदिनुहोस्। ल हेरौँ है त, तपाईँहरूलाई आएन भने म यहाँनिर सल्भ गरिदिन्छु। 13 पछि 14 1 बढ्यो, 14 पछि 30 आयो, कति बढ्यो? 16 बढ्यो। 30 बाट 93 कति बढ्यो? यहाँ 63 बढेको हो, 63 बढ्यो। 93 बाट 376, 376 कसरी आउँछ त? यहाँनिर 3 जोड्यो, यहाँनिर 8 जोड्यो, त्यसपछि यहाँनिर यति जोड्यो भने आउँछ। त्यसपछि 1885 छ। अब यहाँनिर कति जोड्नु पर्यो? 300 यसमा यहाँनिर सुरुमा 9 जोडियो, त्यसपछि यहाँनिर 7 मा कति जोड्नु पर्यो? यहाँनिर मैले 0 गरेँ, अनि यहाँनिर 5 गरेँ, त्यसपछि यहाँनिर त्यसपछि यहाँनिर 1 गरेँ। 1509 मा हामीले 376 जोड्यौँ भने यति आउँछ त? पक्कै पनि आउँछ है। अब यहाँ त कुनै मेलोमेसो नै पाउन सकिरहेको छैन। 1 बाट 16 होइन, अलिअलि काहीँ भ्यालु मिले जस्तो देखिन्छ, तर केही भइरहेको छैन। भन्छ यसरी हेऱ्यो भने त काम तमाम हुने रहेछ। के भयो? अब 13 बाट 30 हेर्ने कोसिस गऱ्यौँ हामीले। 13 बाट 30 17 जोडियो, यहाँबाट पनि कुनै मेलोमेसो पाउन सकिएन। भन्छ के भइरहेछ होला त? हेरौँ है त। अर्को तरिकाले हेर्दा 13 मा मैले 1 जोडेँ भने कति हुन्छ त? 14 हुन्छ। 14 मा मैले कति जोडेँ भने चाहिँ 14 मा 2 ले मल्टिप्लाई गरेर 2 जोडेँ भने 30 हुन्छ। हो 30 मा मैले 3 ले मल्टिप्लाई गरेँ र 3 जोडेँ भने 93 हुन्छ। हो भन्छ 1 गरेँ है त मैले। अब 93 मा मैले 4 ले मल्टिप्लाई गरेँ र 4 जोडेँ, यो भनेको कति हुन्छ? 376 हुन्छ। हो मिल्दै गयो। अब 376 मा मैले 5 ले मल्टिप्लाई गरेँ, 5 नै जोडेँ, 1885 हुन जान्छ। अब 1885 मा मैले 6 ले मल्टिप्लाई गरेँ र 6 नै जोडेँ, कति हुन्छ होला त यो भ्यालु भन्दा? यो भनेको 11,316 हुन जान्छ। त्यसैले हेर्दै जाने, काम गर्दै जाने, नरोकिने। र अब चाहिँ कुनै हालत छैन। अब एन्सर कम्तीमा हेर्दै नगर्ने, एन्सर चाहिँ हेर्दै नहेर्ने, एन्सर हेर्ने बानी घटाउँ, जति सक्दो कम एन्सर हेरौँ। एन्सर हेऱ्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि यो त यति सजिलो रहेछ भन्ने हुन्छ। आफ्नो चाहिँ कन्फिडेन्स बढ्दैन, आफ्नो कन्फिडेन्स चाहिँ घट्दै जान्छ। उतापट्टि हामीलाई चाहिँ सोध्छौँ कि यसरी रहेछ, एन्सर चाहिँ मिलिरहेछ। त्यस्तो गर्नु हुँदैन है। ल अब अर्को एउटा रमाइलो प्रश्न छ, हेरौँ। रमाइलो प्रश्न के सोधिएको छ त? 2, 12, 36, 80, 150 छ। यहाँनिर अङ्क छैन। यहाँनिर 10 छ, यहाँनिर 24, 44, यहाँनिर 70 छ, त्यसपछि 14 छ, 20 छ, 26 छ, यहाँनिर 6 र यहाँनिर 6 छ। अब के हुन्छ होला त? यसलाई चाहिँ के भनिन्छ त? हाम्रो यसलाई के भनिन्छ? पास्कल ट्रायङ्गुलर प्याटर्न भनेर भनिन्छ। हेर्नुहोस् है त, यहाँनिर त कसरी काम भइरहेछ? 2 मा 12 घटाउँदा 10, 12, 36, 24, 44 यो भयो। अब यो अङ्क हामीले भेट्नु पर्यो। यो अङ्क कसरी भेट्न सकिन्छ होला हेरौँ। 10 आयो, 10 मा 24 घटाउँदा 14, यहाँनिर 20, यहाँनिर 26, यहाँनिर 6, यहाँनिर 6। अब नयाँ अङ्क भेट्न के गर्नुपर्छ होला त? मिसिङ टर्मको लागि हामीले 150 मा 70 प्लस 26 प्लस 6 जोडी भने आउँछ कि आउँदैन होला? कसरी आउँछ होला त सर भन्दाखेरि हेरौँ है त। यहाँनिर मैले यति जोडेँ भने भ्यालु कति आउँछ? 252 आउँछ। हेरौँ है, यहाँनिर 252 आउँछ। यो भनेको कति हुन जान्छ? यहाँ पनि हामीले गऱ्यौँ भने 50 र 52 जोड्दा कति हुन्छ? 102 हुन्छ।
अब यो घटाउँदा यहाँ कति हुन्छ 30 32 हुन्छ। यहाँनिर कति आउँछ 6 आउँछ कि आउँदैन भनेपछि अन्तिममा त सबैको के आइरहेछ डिफ्रेन्स 6 आइरहेको छ नि। हो यो सबैभन्दा तलको डिफ्रेन्सलाई हामीले बेसिस मानेर काम गर्नुपर्ने हुन्छ। जब हामीले यो तलको डिफ्रेन्सलाई बेसिस मानेर काम गऱ्यौँ त्यो अनुसार चाहिँ के आयो त यहाँनिर भ्याल्यु आउन गयो र यसरी हामीले काम गर्नुपर्ने हुन्छ। ठिक छ ल बुझियो होला है त। ल ठिक छ ल अब आजको लागि हामी चाहिँ यति नै गर्छौँ। मलाई लाग्छ सबैले यहाँनिर गरेको कुराहरू बुझ्नुभयो होला। यहाँसम्म तपाईँहरूले केही बुझ्नु भएको छ बुझ्न अप्ठ्यारो भयो भने तपाईँहरूले हामीले यहीँनिर मेसेज गर्न सक्नुहुन्छ। ठिक छ ल अब केही समस्या छ भने तपाईँहरूलाई यहीँनिर मेसेज गरेर हामी फर्म फिलअप गर्न दिन्छौँ। त्यो फर्म फिलअप गरेर हाम्रो आफ्नो समस्याहरू तपाईँले राख्न सक्नुहुन्छ है त। ल ठिक छ आजको लागि हामीले यति नै गऱ्यौँ। सबै